मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गएको गुनासो बढे पनि अख्तियारको प्रतिवेदनले भने घटेको देखायो। स्थानीय तहमा भने भ्रष्टाचार झन मौलायो। शेयर बजारमा 26.44 अङ्कको हरियाली छाएसँगै परिसूचक 2700 अङ्कमा उक्लियो। कारोबार रकममा भने सामान्य मात्रै सुधार देखियो। र प्रधान न्यायाधीश जबराद्वारा संवादमा आउन आह्वान। संवाद होइन राजीनामा दिन आन्दोलन पक्षको सुझाव। जबरालाई हटाएर न्यायपालिका जोगाउन दलहरूलाई पूर्व न्यायाधीश फोरमको आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गएको गुनासो बढे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले भने गत आर्थिक वर्षमा भ्रष्टाचार घटेको देखाएको छ। अख्तियारले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको 31औं वार्षिक प्रतिवेदन अनुसार मुलुकमा आर्थिक वर्ष 2077-78 मा जम्मा 114 वटा मात्रै मुद्दा दायर भएको छ। अघिल्लो आर्थिक वर्षमा आयोगको 30 वर्षको इतिहासमा नै सबैभन्दा धेरै 441 मुद्दा दायर गरेको अख्तियारले अघिल्लो आर्थिक वर्षमा जम्मा 114 वटा मात्रै भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दर्ता गरेको हो। अख्तियारले दर्ता गरेको मुद्दा मध्ये सबैभन्दा धेरै घुसमा 70 वटा छ भने गैरकानुनी लाभ हानिमा 12 तथा गैरकानुनी सम्पत्ति आर्जन, नक्कली शैक्षिक प्रमाणपत्र, राजस्व हिनामिना तथा विधिमा 3 वटा छन्। दर्ता मुद्दाबाट कुल 483 जनालाई प्रतिवादी बनाई 1,49,47,35,434 रुपैयाँ बिगो मागदावी लिएको छ। सोमबार राष्ट्रपति विद्या भण्डारीलाई प्रतिवेदन बुझाएपछि प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले अख्तियारले बयान गराउन स्थलगत रूपमा छानबिन गर्न नसकेका कारण मुद्दा दायरीमा कमी भएको बताउनुभयो। उहाँले कतिपय कुरा आयोगले अनुसन्धान गर्न नसक्दा पनि कमी आएको बताउनुभयो। प्रवक्ता रिसालले आयोगको लक्ष्य तथ्य र प्रमाणको आधारमा निर्णय गर्ने भएकोले मुद्दा दायरको संख्यामा कमी आएको बताउनुभयो। हाम्रो मुद्दा दायर चाहिँ अलिकति कम भयो गत आर्थिक वर्षमा भन्ने हिसाबले चाहिँ आएको छ। वास्तवमै हामीले अघि पनि भन्यौँ, विविध कारणले गर्दाखेरि चाहिँ मुद्दा दायरको सङ्ख्यामा हामीले अनुसन्धान सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि पनि यसमा एउटा कमी भएको अवस्था छ। र सँगसँगै यो जुन जब जस्तै तामेलीमा गएका उजुरीहरू धेरै रहेका प्रारम्भिकतर्फ पनि अथवा विस्तृततर्फ पनि भन्ने कुरा आएको छ। आयोगले विभिन्न माध्यमबाट चाहिँ उजुरीहरू, भ्रष्टाचार अनियमिततासँग सम्बद्ध उजुरीहरू चाहिँ हामीले लिने गर्छौँ र ती उजुरीहरूमा हामीले अनुसन्धान गरेर त्यहाँ प्राप्त तथ्य र प्रमाणको आधारमा चाहिँ हामीले आयोगले चाहिँ निर्णय गर्ने हो। र तथ्यको र प्रमाणको आधारमा निर्णय गर्दाखेरि अब आयोगको लक्ष्य पनि मुद्दा बढाउने अथवा घटाउने भन्ने चाहिँ हुँदैन। आयोगको लक्ष्य के हो भने हामीलाई प्राप्त उजुरीहरूमा तथ्य र प्रमाणको आधारमा यदि भ्रष्टाचार भएको छ भने त्यसलाई कारबाहीको लागि अगाडि बढाउने र यदि चाहिँ हामीले अनुसन्धान गर्दा तथ्य प्रमाण र चाहिँ त्यहाँ वस्तुगत प्रमाणहरूको आधारमा चाहिँ भ्रष्टाचार भएको देखिएन भने त्यसलाई टुङ्ग्याउने अथवा तामेली लाने नि हो। त्यो भएकाले यो तामेलीमा गएका विषयहरू चाहिँ प्रमाण नपुगेका अथवा प्रमाण चाहिँ भ्रष्टाचार भएका प्रमाण फेला नपरेका विषयहरू चाहिँ आयोगले तामेलीमा जाने गर्दछ। र यो मुद्दामा अलि अथवा चाहिँ हाम्रो कारबाही पनि जस्तै चाहिँ अब उजुरी चाहिँ यति भयो, जम्मा 510 वटा मात्रै विस्तृतमा लाने गरी चाहिँ निर्णय भएका छन् भनेपछि यसमा चाहिँ के हो भन्दाखेरि हाम्रा अनुसन्धान पनि केही हिसाबले चाहिँ प्रभावित भएकाले, हाम्रा काम पनि प्रभावित भएकाले गर्दाखेरि पनि गत आर्थिक वर्षमा चाहिँ अलिकति सङ्ख्या कम भएको अवस्था हो। अख्तियारले संघीय, प्रदेश र स्थानीय सरकार गठन भएपछि भ्रष्टाचार झन मौलाएको जनाएको छ। अख्तियारले पछिल्लो समय स्थानीय तहमा भ्रष्टाचार भएको भन्दै धेरै उजुरी पर्ने गरेको पनि जनाएको छ। अख्तियार प्रवक्ता रिसालले शिक्षातर्फका उजुरीहरू पनि स्थानीय तहमा भएका कारण यसको संख्या बढेको बताउनुभयो।
उहाँले स्थानीय तहमा अनियमितताका उजुरीहरू बढिरहेको भन्दै भ्रष्टाचार जन्य गतिविधिमा नागरिकहरूको नजिकको सरकारमा निगरानी बढेका कारण संख्यामा वृद्धि भएको बताउनुभयो। स्थानीय तहको हामीले उजुरी अब भ्रष्टाचार बढेको भन्दा नि उजुरीको हिसाबले उजुरीको ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा का उजुरीहरूको सङ्ख्या चाहिँ उच्च नै रहेको छ। हामीले अन्य विभिन्न हिसाबले विश्लेषण गर्दा पनि सङ्घीय मामिला तथा स्थानीय तह सङ्घीय मामिला जसमा स्थानीय तह समेत भन्नेमै उजुरीहरू चाहिँ 32% को हाराहारीमा छन्। त्यस्तै शिक्षातर्फका उजुरीहरूमा पनि स्थानीय तहका उजुरीहरू चाहिँ केही चाहिँ संलग्न छन्, किनभने त्यहाँ पनि शिक्षा समेतका उजुरीहरूको हिसाबले त्यहाँ आएको छ। त्यसरी हेर्दाखेरि स्थानीय तहमा चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो भनेर हामीलाई प्राप्त हुने उजुरीको ट्रेन्ड चाहिँ बढ्दो अवस्थामै रहेको छ। अब यसमा भ्रष्टाचारै भएको कारणले गर्दाखेरि उजुरी भएको एउटा पनि हुनसक्छ। अर्को चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरूमा नागरिकहरूको नजिकको सरकार भएकाले नागरिकहरूले अलिकति बढी निगरानी गरेको र त्यहाँका विषयहरूमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरू चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको सङ्ख्या बढेको हुनसक्छ। अब यसमा स्थानीय तहमा उजुरी भ्रष्टाचार बढेको हो होइन भन्ने विषयमा त यो छुट्टै अनुसन्धानको विषय होला, तर चाहिँ हामीले उजुरीको प्रवृत्ति हेर्ने हो भने अथवा उजुरी पर्ने प्रवृत्ति हेर्ने हो, ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा उजुरी पर्ने प्रवृत्ति चाहिँ बढेको अवस्था छ। अख्तियारले गत आर्थिक वर्षमा 113वटा मुद्दाहरूको फैसला प्राप्त भएको पनि बताएको छ, जसमध्ये 81वटा अर्थात् 71.68% फैसलामा भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियारले गत आर्थिक वर्षमा 22,625वटा उजुरी परेकोमा 14,532वटा फर्स्यौट भएको पनि जानकारी दिएको छ। भारत सरकारको सहयोगमा नुवाकोट र गोरखा जिल्लामा 50,000 निजी आवास पुनर्निर्माण कार्य सम्पन्न भएको छ। सोमबार भारतीय दूतावासले काठमाडौँमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण UNDP र UNOP सँगको सहकार्यमा एक कार्यक्रम आयोजना गरी भारत सरकारको सहयोगमा नुवाकोट र गोरखा जिल्लामा 50,000 आवास पुनर्निर्माण कार्य सम्पन्न भएको जानकारी गराएको हो। कार्यक्रममा भारतीय दूतावासकी नियोग उपप्रमुख नाम गियसी खम्पाले भारत सरकारले प्रतिबद्धता जनाए अनुरूप 50,000 निजी घरहरूको पुनर्निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। उहाँले नेपाललाई भारत सरकारले पुनर्निर्माणको क्षेत्रमा सहयोग गरिरहेको बताउँदै गोरखा, नुवाकोट र काठमाडौँ लगायतका क्षेत्रमा सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणमा सहयोग गरिरहेको पनि बताउनुभयो। उपप्रमुख खाम्पाले नेपाल सरकारले अपनाएको घरधनी लक्षित पुनर्निर्माण पद्धति अनुसार सम्पन्न भएको बताउनुभयो। At the ICNR conference held in Kathmandu in 2015, the government of India had pledged $1 billion in post-earthquake reconstruction that included $250 million as grant assistance and $750 million under concessional credit. Out of this, $150 million was allocated for providing financial and technical assistance to 50,000 quake-hit households in Gorkha and Nuwakot districts. कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भारतले गरेको सहयोगका लागि धन्यवाद दिनुभयो। उहाँले भारत सरकारले नेपाललाई पुनर्निर्माणका लागि धेरै स्थानमा सहयोग गरेको बताउँदै भारतले उपलब्ध गराउने रकम उचित क्षेत्रमा प्रयोग हुने बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत गेवालीले गोरखा र नुवाकोट जिल्लाका 4 नगरपालिका र 14 गाउँपालिका भूकम्प प्रभावित लाभग्राहीलाई सामाजिक प्राविधिक सहजीकरण तथा परामर्श सेवा उपलब्ध गराउन सन् 2018 मा भारत सरकारले UNDP र UNOPS लाई यस परियोजनामा संलग्न गराएको बताउनुभयो। उहाँले $100 मिलियन अमेरिकी डलर अनुदान र चौथो लाइन अफ क्रेडिट अन्तर्गतको $50 मिलियन अमेरिकी डलर सहित 50,000 घरको पुनर्निर्माणका लागि आर्थिक र प्राविधिक सहयोग प्रदान गर्न आवास क्षेत्रमा भूकम्पपछिको सहायता प्याकेजको रूपमा भारत सरकारले $150 मिलियन अमेरिकी डलरको प्रतिबद्धता जनाए अनुरूप काम सम्पन्न भएको बताउनुभयो। So in this occasion, I also would like to invite you all to participate in that conference, which should be held both by physical means as well as virtually. So you can go to the website of the NRA and you can find out the link on that, and you will be able to join on that international conference. The support that was provided to us in these reconstruction legal process, as well as in the rescue and relief operations,
by the government of India was very much remarkable. I also would like to thank, and we are very much grateful to the government of India and the people of India who have supported to our country and the people in a very difficult situation. The total assistance that was committed by the government of India of around $1 billion for the reconstruction and recovery activities. Out of that, we are planning at the moment to utilize all the grant assistance, which was $250 million, out of which $100 million was allocated for the housing reconstruction, and $150 million was allocated for the cultural heritage, health and educational facilities. प्रमुख कार्यकारी अधिकृत गेवालीले निजी आवास पुनर्निर्माण परियोजनालाई प्रभावकारी ढंगले सफलतापूर्वक सम्पन्न गर्न स्थानीय सरकार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका निकायहरूले महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गराउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले प्रशासकहरू व्यावहारिक बन्नुपर्ने बताउनु भएको छ। सोमबार कर्मचारी प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको नवनियुक्त सहसचिवहरूका लागि नेतृत्व विकास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निजामती सेवाका प्रशासकहरू व्यावहारिक बन्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले समाज परिवर्तनशील रहेको उल्लेख गर्दै अघिल्लो पुस्ताले गरेका कुराहरू ठिक भए त्यसलाई कार्यान्वयन गर्ने र समयअनुसार परिवर्तन भएका कुराहरूमा सोही अनुरूप काम गर्न सहसचिवहरूलाई आग्रह गर्नुभयो। सैद्धान्तिक मात्रै नभई व्यावहारिक बन्ने प्रशासक नै असल प्रशासक हुने भन्दै उहाँले राष्ट्रसेवक कर्मचारीहरू व्यावहारिक, धैर्यवान र लगनशील हुनुपर्ने पनि बताउनुभयो। तपाईहरुले पनि प्रशासनिक क्षेत्रमा आजसम्म सिद्ध भएका भनेर मुख्य सचिवज्यूहरू, सचिवज्यूहरू वा तपाईहरु भन्दा अघिल्लो पुस्ताले जे कुराहरू भन्नुभएको छ ती कुराहरू चाहिँ ठिक छन् भने कार्यान्वयन गर्ने। कतिपय कुराहरू यो सामाजिक विज्ञानमा परिवर्तन भएरै रहन्छ र त्यसो हुँदाखेरि परिवर्तित स्थितिमा यो चाहिँ कुराहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने भयो भने त्यसलाई नयाँ ढंगले नवप्रवर्धन गरेर जानुपर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सिद्धान्तलाई व्यवहारसँग तादात्म्यता मिलाएर मात्रै असल प्रशासक बन्न सक्दछ र असल प्रशासकले सिद्धान्त मात्रै होइन व्यवहारिक बन्ने, धैर्यवान बन्ने, आफ्नो काममा दत्तचित्त लगनशील बन्ने र उदाहरणीय काम पनि गर्ने यो कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। मन्त्री श्रेष्ठले नवनियुक्त सहसचिवहरूलाई आफू मातहतका कर्मचारीहरूलाई पक्षपातपूर्ण व्यवहार नगरिकन काम लगाउन पनि आग्रह गर्नुभयो। कतिपय कर्मचारीहरू आफूलाई प्रशासक ठानी सबै कामहरूलाई लगाउने प्रवृत्ति रहेकोले त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। आफूलाई मनपर्नेलाई मात्रै जिम्मेवारी दिने कुरा पनि राम्रो हुँदैन। कतिपय प्रशासकहरूमा मैले के देख्छु भने लाइक डिसलाइक, नजिक टाढा, अनि आफूलाई मन पर्यो उसलाई भारी, अरूलाई चाहिँ भरसके पन्छाइदिने प्रवृत्ति हुन्छ नि। गाउँघरमा तपाईहरु देख्नुहुन्छ उकालो होला, उकालोमा भारी बोकेर गएको छ भने अब एउटा ठुइसे बोकेको छ त्यसमाथि ढोको पनि राखिदिएको छ, त्यसमाथि डालो पनि राखिदिएपछि त्यो त ठचक्कै बस्छ नि। त्यसकारण जिम्मेवारीको भारी पनि एउटै व्यक्तिलाई ठुइसेमाथि ढोको, ढोकोमाथि डालो त्यस्तो गर्नु हुँदैन। जिम्मेवारीमा कुशल प्रशासकले सधैँभरि सबैलाई समन्वयिक हैन, सबैलाई न्याय हुने, मेरो मन पर्ने कि मेरो मन नपर्ने, लाइक डिसलाइक नगरिकन सबैलाई काम गर्ने अवसर दिनै पर्छ। मन्त्री श्रेष्ठले प्रविधि मैत्री भएर काम गर्न निर्देशन पनि दिनुभयो। प्रशासनभित्र संघीयता कार्यान्वयनमा ध्यान दिँदै कार्य सम्पादन गर्नुपर्ने उहाँले बताउनुभयो। 18औं हस्तकला व्यापार मेला तथा 16औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी काठमाडौँमा हुने भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा मङ्सिर 3 गतेदेखि 5 गतेसम्म काठमाडौँको होटल हयात रेजेन्सीमा मेला तथा प्रदर्शनी हुने भएको हो। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकला क्षेत्रको आन्तरिक बजार प्रवर्धन तथा निर्यात व्यापारमा समेत टेवा पुर्याउने उद्देश्यले मेला गर्न लागेको बताएको छ। मेलामा 120 भन्दा बढी व्यापारिक स्टल राखिनेछन्। यस्तै निर्यात जन्य विभिन्न 36 विधाका हस्तकला वस्तुहरूको प्रदर्शनी पनि हुनेछ।
करिब 30,000 भन्दा बढीलाई मेला अवलोकनको निशुल्क प्रवेश पास वितरण गरिने पनि आयोजकले जनाएको छ। मेला अवलोकन गर्न 100 रुपैयाँ प्रवेश शुल्क निर्धारण गरिएको छ। प्रदर्शनीमा हस्तकला वस्तुहरू निर्यात गर्ने, वर्षको उत्कृष्ट उद्यमी सम्मान तथा आर्टिस्ट अफ द इयर सम्मान प्रदान गर्ने पनि महासङ्घका उपाध्यक्ष रविन्द्र साख्यले जानकारी दिनुभयो। साथै हस्तकलाका विभिन्न विधामा संलग्न 70 वर्ष नागेका 10 जना ज्येष्ठ नागरिक तथा वरिष्ठ कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। यस्तै परम्परागत तथा समसामयिक हस्तकला विधामा कला प्रतियोगिता हुने पनि उहाँले बताउनुभयो। हरेक साल हामीले हस्तकला व्यापार विकासीमा उत्कृष्टता हासिल गर्न सक्नु 5 करोड 10 करोड 20 करोड एक्सपोर्ट गरेर सबसे टपमा आउन सफल हुनुभएका उद्यमी व्यवसायहरूलाई पनि हामीले सम्मान गर्दैछौँ भने इन्टरप्रेनर अफ द इयर बेस्ट इन्टरप्रेनर उत्कृष्ट उद्यमी भनेर हामीले त्यही दिनमा हामी सम्मान गर्छौँ भने आर्टिस्ट अफ द इयर भनेर उत्कृष्ट कलाकार पनि हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरी हस्तकला क्षेत्रमा आजीवन संलग्न भएर योगदान गर्नुभएका वरिष्ठ ज्येष्ठ नागरिक कलाकारहरूलाई चाहिँ हामीले त्यही मेलाकै दौरानमा 70 वर्षभन्दा माथि उमेर काटिसक्नुभएका अनवरत रूपमा हस्तकला क्षेत्रमा संलग्न कलाकारहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हस्तकला प्रतियोगितामा प्रथम हुनेलाई 50,000 नगद सहित पुरस्कार प्रदान गरिनेछ। यस्तै दोस्रो हुनेलाई 30,000 र तेस्रो हुनेलाई 20,000 नगद सहित पुरस्कार प्रदान गरिनेछ। मेला 3 दिनसम्म चल्नेछ। मेलामा झण्डै 3 देखि 5 करोड रुपैयाँसम्म कारोबार हुने महासङ्घले अनुमान गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषि क्षेत्रमा गुणात्मक परिवर्तनको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासङ्घ राष्ट्रिय समितिको घोषणा तथा शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कृषि क्षेत्रमा गुणात्मक परिवर्तनको आवश्यकता रहेको औल्याउनुभयो। उहाँले कृषि क्षेत्रको रूपान्तरणको निम्ति प्राथमिकता हुनुपर्ने बताउनुभयो। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्न सकेमा अर्थतन्त्रमा आमूल परिवर्तन हुने उहाँले बताउनुभयो। नेपाल कृषि प्रधान देश भन्ने गरिएको छ। किसानले भरिएको यो देश, मेचीदेखि महाकालीसम्म किसान र गाउँले भरिएको यो देश हो। यस अर्थमा किसानको हित गर्ने, कृषि क्षेत्रमा रूपान्तरण गर्ने कुराबाट हामी विमुख हुन सक्दैनौँ। हाम्रो फोकस नै त्यसमा हुनुपर्दछ। त्यसो हुनाले पनि नेपालको सन्दर्भमा भन्ने हो भने नेपाली अर्थतन्त्रको बलियो आधारशिला भनेको कृषि क्षेत्रको रूपान्तरण हो। कृषि क्षेत्रको रूपान्तरण हो। कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यसको यान्त्रिकीकरण गर्ने, यो काम गर्न सकियो भने मात्रै यसमा आमूल परिवर्तन गर्न सकिन्छ। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरू किसानको मुक्तिको लागि बनेको भन्दै किसान आन्दोलन उठाउनको लागि वामपन्थी शक्तिहरूको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो। उहाँले किसानको हित र कल्याण गर्नु नै आफूहरूको राजनीतिको मूल विषय भएको समेत उल्लेख गर्नुभयो। साताको दोस्रो दिन शेयर बजारमा हरियाली छाएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 26.44 अङ्कले बढेर 2715.35 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचकमा हरियाली छाउँदा कारोबार रकममा भने सामान्य मात्रै सुधार देखिएको छ। दिनभर कुल 228 कम्पनीको 86,36,000 किता शेयर 4 अर्ब 73 करोड 46 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन पनि 74,34,000 किता शेयर 4 अर्ब 9 करोड 62 लाख रुपैयाँ बराबरमा मात्रै किनबेच भएको थियो। आज बजारमा बोटलर्स नेपाल तराई, महालक्ष्मी विकास बैंक र तेह्रथुम पावर कम्पनीको शेयर मूल्य बढेर सर्किट लागेको छ। आइतबार पनि यी कम्पनीको मूल्य बढेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सांस्कृतिक सम्पदाले नै देशको पहिचान बनाउने बताउनु भएको छ। सोमबार ललितपुर स्थित बालकुमारी मन्दिर पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री भूषालले सांस्कृतिक सम्पदाले नै देशको पहिचान बनाउने बताउनु भएको हो। उहाँले यही वर्षमा ललितपुरको खोकनामा रुद्रायणीको मन्दिर निर्माण गर्ने पनि बताउनुभयो। मन्त्री भूषालले सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। हाम्रो ललितपुर कला संस्कृति सम्पदाले असाध्यै भरिपूर्ण छ। यो गत भूकम्पले हाम्रा धेरै सम्पदाहरू ध्वस्त भएका थिए। त्यसको पुनर्निर्माणको प्रक्रियामा धेरै हामीले मङ्गलबजार दरबार स्क्वायरमा भीमसेन कृष्ण मन्दिर लगायतका धेरै पुनर्संरचना भए।
उता बुङमतीमा रत मसिनाथको पुनर्निर्माण हुँदैछ। यही वर्ष नै फोकानामा रुद्राणीको पुनर्निर्माण हुँदैछ र यहाँ चाहिँ बालकुमारी मन्दिरको जुन पुनर्निर्माण हुँदैछ। यसले चाहिँ हाम्रो आफ्नो संस्कृति सम्पदालाई चाहिँ भावी सन्ततिलाई हस्तान्तरण गर्ने यो प्रक्रिया पनि हो। अहिले पुनर्निर्माण हुने प्रक्रियाले सयौँ वर्षसम्म चाहिँ यो रहनेछ, सजीव रहनेछ र आउने कैयौँ पुस्ताहरूसम्म चाहिँ यो संस्कृतिको यो हस्तान्तरण पनि हो भन्न सकिन्छ। र यो अहिले त यही नै हो, एउटा स्वयं नागरिक लाग्ने कुरा हो। त्यसपछि राज्यले पनि यसमा फेरि सहयोग गर्ने कुरा। अहिले हामी 3 तहको सरकारको प्रणालीमा छौँ। अहिले स्थानीय सरकारले यहाँ भर्खरै पहल ल्याएको छ, तर प्रदेश र सङ्घबाट पनि हामी यसलाई सहयोग गरेर पूर्णता दिन्छौँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री भूषालले कला संस्कृति राष्ट्रको पहिचान मात्रै नभएर पर्यटकीय स्थल बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत पक्षलाई संवादमा आउन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले राजीनामा दिन चर्को दबाब दिँदै आफू विरुद्ध आन्दोलन चर्काइरहेका बेला प्रधान न्यायाधीश जबराले गतिरोधको अन्त्यका लागि उपयुक्त विकल्प संवादमा आउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले सोमबार आफ्नो सचिवालय मार्फत सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्तिमा न्यायालयमा देखिएको गतिरोधहरूको अन्त्यका लागि संवादमा आउन आन्दोलनरत बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरूलाई आह्वान गर्नुभएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। उहाँले न्यायालयको संस्थागत सुधार र सबलीकरणका लागि हालसालै भएको संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव र न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित विभिन्न समयमा न्यायपालिका स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयनका लागि अग्रसरता लिन पनि प्रधान न्यायाधीश जबराले आफू सधैँ प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गर्नुभएको बताउनुभयो। न्यायको एक रथका 2 पाङ्ग्राको रूप परेका बार र बेन्चले आफ्नो दायित्व मनन गरी न्यायको रथलाई फेरि जनताको सेवा र निर्वाध गुडाइरहनुपर्ने चुनौती हाम्रो सामु खडा भएको छ। यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै न्यायपालिकाको संस्थागत सुधार र सबलीकरणका लागि हामी बीच हालसालै भएको संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित विभिन्न समयमा न्यायपालिकाले स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुला हृदयका साथ अग्रसरता लिन म सधैँ तयार रहेको यथार्थपूर्ण अनुरोध गर्न चाहन्छु। प्रधान न्यायाधीश जबराले संविधानको सफल कार्यान्वयनका लागि राज्यका सबै अङ्गसहित राज्यको सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने बेलामा सर्वोच्च न्यायिक अङ्ग र यसको प्रमुख आफूमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्तै तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। विधानसभाबाट जारी नेपालको संविधानको सफल कार्यान्वयन गर्न राज्यका सबै अङ्गसहित राज्यका सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने खाँचो रहेकै समयमा संविधानद्वारा स्थापित भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्त तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय हो। यता आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग संवादमा बस्न नसकिने जवाफ दिएका छन्। नेपाल राज्यले उहाँलाई प्रधान न्यायाधीश बनाएको न्यायपालिकाको जनआस्था कायम राख्नको लागि जनतालाई न्याय दिलाउनको राखिएको हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्षी पोषकको रूपमा उभिनु भएको छ। हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईँको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईँसँग होइन, तपाईँ विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। हाम्रो वार्ता भनेको चाहिँ अब आउने नेतृत्वसँग न्यायपालिकाको सुदृढीकरणको लागि चाल्नुपर्ने कदमहरू, विस्तृत कदमहरू र हाम्रो हरिकृष्ण कार्कीको नेतृत्वमा बारले समेत सहभागिताबाट तयार पारेको कार्ययोजना, न्यायपालिकाको सुदृढ कार्ययोजना कार्यान्वयनको लागि नयाँ आउने नेतृत्वसँग हामी छलफल गर्ने हो। अहिलेको नेतृत्वसँग हाम्रो छलफल हुन सक्दैन। यस्तै पूर्व न्यायाधीश फोरम नेपालले पनि सोमबार पत्रकार सम्मेलन आयोजना गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन राजनीतिक दलहरूसँग माग गरेको छ। साथै प्रधान न्यायाधीश जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति न्यायको विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको प्रतिक्रिया समेत दिएको छ।
त्यो विज्ञप्तिमा वास्तवमा आइस ब्रेक गर्ने किसिमको कुनै कुरा त्यहाँ हामीले पाएनौँ। किनभनेदेखि उहाँले वार्ता गर्नुभयो, म चाहिँ उसको हरिकृष्ण कार्कीको जुन न्यायाधीशको प्रतिवेदन हो त्यो हामी लागू गर्छौँ भन्नुभयो। यो सब कुराहरू त पहिलेदेखि नै छ। अहिले वास्तवमा उहाँले मात्रै लागू गर्ने होइन कि यो त उहाँको टिमले लागू गर्ने छ। टिमप्रति उहाँ बिल्कुलै उत्तरदायी भएको नदेखिनाले केवल मै हुँ सबै सर्वेसर्वा भन्ने लागेकोले मलाई यसबाट कुनै फाइदा होला जस्तो मलाई चाहिँ लाग्दैन, हामीलाई चाहिँ लागेको छैन। फोरमले वैधानिक बाटोबाट अदालत प्रवेश गर्न नसक्ने, प्रहरीको संरक्षण खोज्ने, जिम्मेवारीबाट पन्छिने, प्रधान न्यायाधीश जबराबाट न्यायपालिकाको नेतृत्व हुन नसक्ने ठहर गरेको पनि जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गएको गुनासो बढे पनि अख्तियारको प्रतिवेदनले भने घटेको देखायो। स्थानीय तहमा भने भ्रष्टाचार झन मौलायो। शेयर बजारमा 26.44 अङ्कको हरियाली छाएसँगै परिसूचक 2700 अङ्कमा उक्लियो। कारोबार रकममा भने सामान्य मात्रै सुधार देखियो। प्रधान न्यायाधीश जबराद्वारा संवादमा आउन आह्वान। संवाद होइन राजीनामा दिन आन्दोलन पक्षको सुझाव। जबरालाई हटाएर न्यायपालिका जोगाउन दलहरूलाई पूर्व न्यायाधीश फोरमको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।